के तपाईँहरू लट्ठीको बिजनेस गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने सुलक्ष्मी इन्डस्ट्रीले अहिले नै उत्पादन गरेको मेसिन लट्ठी बनाउने बिजनेसको लागि उपयुक्त मेसिन हुनसक्छ। यदि तपाईँहरूले पनि यस्तै बिजनेस गर्ने सोच बनाउनु भएको छ, यदि कुनै पनि मेसिनहरू चाहिएको छ भने तपाईँले सुलक्ष्मी इन्डस्ट्रीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सुलक्ष्मी इन्डस्ट्रीले यस्तै खालका साना उद्योगको लागि मेसिनहरू उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। यदि तपाईँहरूले पनि कुनै खालका मेसिनहरू बनाउनु परेमा या त तपाईँहरूलाई मेसिन खरिद गर्नु पर्यो भने सुलक्ष्मी इन्डस्ट्रीलाई सम्पर्क गर्न सक्नुहुनेछ।